नमस्ते, म अमर खड्का। आजको यस भिडियोमा हामी जेनरली मेनुहरू के छन्, क्याम्पसले गर्नुपर्ने के कामहरू छन्, कतिपय क्याम्पसहरूले मेरो पेमेन्ट आएन सर, मेरो अर्को आएन सर भनेर भन्नुहुन्छ। त्यो भन्नुभन्दा पनि पहिला हजुरहरूले मेनु मजाले चलाउन सिक्नुपर्ने हुन्छ। त्यो मेनुमा के छ तपाईँ क्याम्पसले चलाउनु पर्ने मेनुमा हामी त्यो चाहिँ यहाँ डिटेल भन्न गइरहेको छ। आज म सरस्वती भनिदिन्छु हजुरले, हजुरले त्यही अनुसार एकर्डिङली गर्नुभयो भने सबै कुराको समाधान भेट्नुहुन्छ। त्यसको लागि जेनरल कुराको लागि सोध्नु परेन। अब नर्मली स्टुडेन्ट एटेन्डेन्सको बारेमा त हामीले भनिसकेका छौँ। इक्जामिनेसन एसेसमेन्ट प्र्याक्टिकलको कुराहरू, जस्तै उहाँले बिएको हलमा जस्तै उहाँले एसेसमेन्ट गर्नुभयो, त्यो परीक्षा कुन इयरको त्यो चुज गर्ने, कुन प्रोग्राममा त्यो चुज गर्ने, कुन सब्जेक्टको एसेसमेन्ट इन्ट्री गराउने हो, त्यो क्याम्पसले यतापट्टि गएर उहाँले प्रिन्ट गर्न सक्नुहुन्छ। प्रिन्ट विदाउट मार्क्स पनि प्रिन्ट गर्न सक्नुहुन्छ है। अब त्यसै गरी प्र्याक्टिकल मार्क्सलिपको हकमा सेम त्यस्तै यताबाट सेसनहरू चुज गर्ने, कुन कति सालको हो त्यो अनुसारको परीक्षाहरू देखिनेछन्, त्यो परीक्षाहरू चुज गर्ने, प्रोग्राम चुज गर्ने, सब्जेक्ट चुज गर्ने, सर्च गरेपछि तल आउँछ, त्यसलाई प्रिन्ट गरेर काम अगाडि बढाउन सकिन्छ है। अब अर्को भनेको चाहिँ रिजल्ट छ। रिजल्टमा चाहिँ मार्कसिटहरू, जस्तै हामीले कुनै पनि रिजल्टहरू पब्लिस गऱ्यौँ, रिजल्टहरू पब्लिस गरिसकेपछि हजुरले विद्यार्थीले मार्कसिट चाहियो भन्छ। पहिलाको जस्तो परीक्षा निर्णय कार्यालयमै प्रिन्ट गरेर क्याम्पसमा पठाउने अहिले चलन हटिसकेको छ, किनभने अनलाइन सिस्टम भइसकेपछि तपाईँहरूको क्याम्पसमा आफै रिजल्ट पब्लिस भएको भोलिपल्ट तपाईँहरूले के हाम्रो मार्कसिटहरू प्रिन्ट गरेर विद्यार्थीलाई वितरण गर्न सक्नुहुन्छ। अब त्यो कसरी त भन्ने तपाईँ ट्याक्कै त्यो सेसन चुज गर्ने, त्यो सेसनमा चलेका परीक्षाहरू चुज गर्ने, त्यसमा तपाईँका कुनका हुन् त, अब कुन इयर फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयरहरू यिनीहरू यसरी चुज गर्ने। चुज गरिसकेपछि के एउटा भनेको रिपोर्ट लिस्ट, जस्तै स्टुडेन्ट रिपोर्ट लिस्ट छ, पास फेल देखाउने है। अर्को भनेको स्टुडेन्ट मार्कसिट छ। त्यो मार्कसिट एकजना विद्यार्थीको गरिदिन्छ भने एकजना विद्यार्थीको रोल नम्बर हालेर गर्छौँ, होइन हामी बल्कमै निकाल्ने हो भने यता मार्कसिट चुज गरेर या प्रिन्ट विथ डिजिटल सिग्नेचर गऱ्यौँ भने तपाईँका यो परीक्षा टाइटलमा सञ्चालन भएका मतलब 3 वर्ष एलएलबी का कतिजना सेकेन्ड इयरका सबै विद्यार्थीहरू के देखाउने भयो त, मार्कसिटहरू देखाउनु भयो, पास भयो पनि फेल भयो पनि है। अब त्यसै गरी अर्को रहेको छ भेरिफिकेसन। एउटा क्याम्पसले भेरिफाई गर्ने कुराहरू भयो, फर्म र रजिस्ट्रेसन। स्टुडेन्ट भन्नेमा सबै कुराहरू त्यही छ होइन। यहाँनिर कुनै पनि स्टुडेन्टको डिटेल, जस्तै मानौँ यसमा चाहिँ कस्तो छ भने स्पेसल्ली हजुरको इमेल करेक्सन, स्टुडेन्ट इमेल के भन्छ भने एडिट स्टुडेन्ट इमेल एन्ड कन्ट्याक्ट नम्बर भन्छ। यो कस्तो केसमा भने जस्तै विद्यार्थीले आफ्नो क्याम्पस पोर्टल त पायो तर उसले युजर नेम पासवर्डहरू बिर्सेको हकमा अथवा उसको इमेल नमिलेको हकमा त्यस्तो बेला चाहिँ हामीले के गर्छौँ त, विद्यार्थीको रजिस्ट्रेसन कार्ड यसरी रजिस्ट्रेसन नम्बर हान्छौँ अनि यतापट्टि रजिस्ट्रेसन नम्बरलाई पेस्ट गर्छौँ अथवा यता टाइप गर्छौँ। टाइप गरिसकेपछि यता सर्च गर्छौँ। सर्च गरिसकेपछि अमल खड्का भन्ने भयो यो क्याम्पस विद्यार्थी, उसको इमेल सच्याइदिनुपर्ने छ भने इमेल सच्याउँछौँ। इमेल सच्याइसकेपछि पहिलोचोटि इमेल जे हाल्छौँ त्यो चाहिँ उसको युजर आइडी लाइफ टाइम भन्छ। आइदर त्यो मिस्टेक होस् या जेसुकै होस्, उसको जे हाल्यो त्यही नै भन्छ। तर इमेल त जान पर्यो भने होइन, इमेल मिस्टेक भएर त इमेल बन्दैन। त्यसैले हामीले उसको जुन करेक्ट इमेल छ त्यो सच्याउनु पर्ने इमेल यता राख्छौँ अनि उसको फोन नम्बर यहाँ राखेर सेभ गऱ्यौँ भने सेभ मात्रै हुन्छौँ। सेभ इमेल गऱ्यौँ भने के हुन्छ त, उसको करेक्टेड मेलमा जुन सच्याएको मेल छ त्यो सच्याएको मेलमा चाहिँ उसको के जान्छ, तपाईँको युजर नेम यो, तपाईँको पासवर्ड यो भनेर जान्छ। अनि त्यही पासवर्ड, युजर नेम र पासवर्डहरू प्रयोग गरेर विद्यार्थीले के गर्न सक्छ त, उसले पोर्टलको एक्सेस गर्न सक्छ। त्यो पोर्टलको एक्सेस गरिसकेपछि उसले आफ्नो इक्जाम फर्महरू भर्न सक्छ, रिटर्निङ गर्न सक्छ। उसले तपाईँको के भन्छ अरे रिटर्निङ गर्न सक्यो, उसले तपाईँको इक्जाम फर्महरू भर्न सक्यो, त्यहाँबाट पास भइसकेको रहेछ भने त टास्कमै एप्लाई गर्न पायो। यस्ता कामहरू चाहिँ उसले स्टुडेन्टले आफ्नो पोर्टल प्रयोग गरेर के गर्न सक्छ, यस्ता कुराको एक्सेस गर्न सक्छ है। के रहेछ भने एडिट स्टुडेन्ट इमेल एन्ड कन्ट्याक्ट नम्बर भनेको के रहेछ, कुनै पनि विद्यार्थीले इमेल नपाएको केसमा अथवा उसले बिर्सेको केसमा, उसले केही अथवा इमेल टाइप मिस्टेक गरेको केसमा, फोन नम्बर मिस्टेक गरेको केसमा चाहिँ हामीले के गर्छौँ त, यताबाट उसको इमेल सच्याएर उसलाई मेल पठाइदिने काम गर्छौँ। यति गरिसकेपछि प्रायः जसो विद्यार्थीहरू यही समस्याले पनि परीक्षा निर्णय कार्यालय बल्कमै पुग्ने गरेका छन्। तपाईँहरूले यति कुरा मात्रै बुझिदिनु भयो भने पनि क्याम्पसबाट विद्यार्थी परीक्षा निर्णय कार्यालय बल्कमै पुग्नुपर्ने अवस्था सिर्जना हुँदैन। तपाईँहरू क्याम्पसले आफै ह्यान्डल गर्न सक्नुहुन्छ। यहाँ एडिट स्टुडेन्ट इमेल एन्ड कन्ट्याक्ट नम्बरमा जानुभयो भने हजुरले के गर्नुहुन्छ त, त्यहाँ उसको इमेल सच्याइदिनु भयो भने उसको सच्चेको इमेलमा चाहिँ युजर आइडी र पासवर्ड जान्छ। त्यही पासवर्डको आधारमा उहाँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, क्याम्पस पोर्टल एक्सेस गर्न सक्नुहुन्छ। अर्को भनेको यहाँनिर हाम्रो रिपोर्ट छ। अब यो त रिपोर्ट सबै जेनरली पेमेन्ट रिपोर्ट छ, अरू सबै त हामीले नर्मली भनिदिइसकेका छौँ। यसमा चाहिँ के छ भने अरू अन्य फर्मको अनुसार रेजिस्ट्रेसनको अनुसार भनेका छौँ। यसमा दुईवटा मिलो रहेको छ होइन। एउटा भनेको पेमेन्ट नभनेको, एउटा भनेको इक्जाम टिकट। अर्को हामीले पेमेन्टमा जाउँ। पेमेन्ट भनेको कस्तो भने जो क्याम्पसहरू चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयको परीक्षा निर्णय कार्यालयले जुन क्याम्पसलाई चाहिँ प्रिपेड हो, टिपेड बनाइदिएको छ भनेको परीक्षा सञ्चालन गरे बापत टिमले जुन एउटा रेम्युनरेसन दिन्छ, जुन एउटा पैसा दिन्छ, त्यो अमाउन्ट चाहिँ
मैले कति पाउने रहेछु, मैले कुन कुन परीक्षा चलाएको छु भन्ने कुरा आफूलाई थाहा भयो भने त्यो पनि यताबाट हेर्न सक्यो। त्यसको लागि पछि निकाल लेभल कुनै पुग्नु पर्दैन है। अब तपाईले त्यसको लागि के गर्ने भने जस्तै कुन सेसनमा मेरो परीक्षा चलेको, जस्तै फर्स्ट इयरको हो भने जस्तै यताबाट कुन परीक्षा हो त्यो हामीले परीक्षा ट्याक्क सिलेक्ट गर्छौं। त्यो परीक्षा सिलेक्ट गरेपछि कुन शिफ्टमा मैले परीक्षा चलाएको थिएँ, मर्निङ कि डे, डेमा जाँदा यताबाट ट्याक्क लागि स्टुडेन्ट रिपोर्ट टक्क यसरी आउँछ। त्यो खाली छ कुनै पनि त्यो परीक्षा चलाएकै छैन यो क्याम्पसले त भने परीक्षा चलाए पनि त्यो क्याम्पसले पैसा पाउने हैन। यदि त्यो ट्युब पेड हो र कुनै परीक्षा चलाएको छ भने पैसा पाउने हो। त्यस्तो बेला मैले के देखाउँछु त त्यो स्टुडेन्ट काउन्टमा के नम्बर अफ विद्यार्थी जस्तै कुन दिनमा कतिजना विद्यार्थी चलेका छन् भनेर चाहिँ यसरी देखाउँछ। जस्तै उदाहरणका लागि यता त छैन क्या हैन। जस्तै उदाहरणका लागि म हजुरलाई के देखाउन चाहन्छु भने यतापट्टि एउटा मेरो एउटा पोर्टल छ, त्यस पोर्टलमा म हजुरलाई देखाउन चाहन्छु कसरी पैसा आउँछ भन्ने कुरा है। त्यसमा चाहिँ कसरी आउँछ भने हजुरको यसमा यसमा हजुर कसरी छ भने 2000 मैले 82 को फर्स्ट इयर रेगुलर मानौ, फर्स्ट इयर रेगुलर सेकेन्ड 82 सेकेन्ड इयरको यसको रेगुलरको भने अब यसरी मैले जस्तै कुनै क्याम्पस मानौ, जस्तै मैले कुनै क्याम्पस अहिले कुन मानौ जस्तै आरआर त छैन होला, आरआर हैन कुन माना जस्तै शहीद स्मारक भनौँ है, शहीद स्मारक भनौँ हैन। शहीद स्मारक कुन हैन कुन छ त अब महेन्द्र ताहाचाल भनेको 25 को नम्बर 25 हैन 25 हैन मिनिमम भन्ने छ ल 25 मिनिमम के मिनिमम भन्ने कुनै परीक्षा लाग्छ कि छैन त त्यही हेरौँ है त। यसरी हामीले राख्नु ल हो। यसरी के रहेछ भने 2000 कसरी देखाउँछ भने 2082 9 16 मा यसरी विद्यार्थी चलाएको थिए, यसरी विद्यार्थी यसरी केन्द्र अध्यक्ष यसरी सबै कुराहरू यसरी चाहिँ के हुन्छ डिटेल देखाउँछ। यो डिटेल अनुसार चाहिँ हजुरले त्यहाँबाट आफ्नो क्याम्पसमा कति पाउँछ भन्ने कुरो यहीबाट हेर्न सक्नुहुन्छ। अर्को भनेको फाइनान्स समरी, जस्तै फाइनान्स मैले यति परीक्षा चलाए बापत कति पैसा पाउने रहेछु त भन्ने कुरो यसरी हजुरले यहाँनिर त्यो सबै कुरा गरेर सिलेक्ट गरेर यहाँनिर देखाउँछ। अहिले त हजुरको खाली देखायो, किन देखायो यदि त्यस्तो भएको केसमा चाहिँ कस्तो देखाउँछ भने त्यस्तो केसमा चाहिँ यसरी फाइनान्स समरी हजुरले हेर्नुभयो भने ठ्याक्कै यति रहेछ, यो अनुसार आउने रहेछ, यति मेरो पैसा आउनु पर्ने रहेछ, यति ट्याक्स काटेर यति आउँछ फलाना क्याम्पसको भनेर देखाउँछ है यस्तो हकमा। अब अर्को रहेको छ लेटर रेट भनेको। लेटर रेट भनेको चाहिँ कस्तो हुन्छ भने फलाना क्याम्पसको यसरी भनेर यस्तो एउटा लेटर रेट दिन्छ, त्यो अनुसारको खाता नम्बरमा यति रुममा जम्मा गरिएको यस्तो लेखा नियन्त्रक यता उपनियन्त्रक भनेर यसरी चाहिँ एउटा लेटर जेनेरेट हुन्छ, त्यो पनि हजुरले हेर्न सक्नुहुन्छ राइट। अब यति कुरा भयो। अर्को भनेको चाहिँ एक्जाम टिप्लिकेट छ। एक्जाम टिप्लिकेटमा के हुन्छ भने अब मैले मेरो क्याम्पसमा जस्तै अहिले 4 वर्षे बीएससी को थर्ड इयरमा परीक्षा दिने विद्यार्थीको लिस्ट कसरी लिस्टहरू देखाउने जस्तो कतिजनाको परेको जस्तै 82 को तपाईको कुनको थर्ड इयर रेगुलर पार्शियलको बीएससी मा कतिजना विद्यार्थी रहेछन् त परीक्षा दिने भने अहिलेसम्म कति रहेछन् 2 जना विद्यार्थी रहेछन् भन्ने कुन सब्जेक्ट जस्तै हजुरले के बुझ्नु पर्यो भने यति जना विद्यार्थी रहेछन् टाइप रेगुलर भनेको आर रेगुलर टाइपका रहेछन्, यस्तो विषयमा परीक्षा दिने रहेछन्, तर नम्बर यी 2 जनाले दिएको त कतिवटा विषयमा परीक्षा दिने रहेछन् त भन्ने कुरा यहाँ दिने रहेछन्। यो सब्जेक्टमा यति, यो सब्जेक्टमा यति, यो सब्जेक्टमा यति, यो सब्जेक्टमा यति भन्ने छन्। एउटा सब्जेक्टमा 2 जना पनि होला, जस्तै आरएम 305 मा 2 जना भयो, किन 2 जनाले कम्पल्सरी सब्जेक्ट हो यो, त्यो 2 जना भनेर देखा यो नम्बर अफ काउन्ट देखाउनु भयो। यसले हामी प्रिन्ट गरेर यसरी आफ्नो एक्जाम टिप्लिकेट पनि राख्ने भयौँ है। यसरी एक्जाम टिप्लिकेट राखिसकेपछि यसरी एक्जाम टिप्लिकेट राख्नु, यसरी एक्जाम टिप्लिकेट राखिसकेपछि के हुने भयो भने अब अर्को रहेको छ तपाईको के सेन्टर म्यानेजमेन्ट। सेन्टर टिप्लिकेट अघि हामीले भन्यौ एक्जाम टिप्लिकेट जुन चाहिँ हाम्रो मेरो क्याम्पस हो भने मेरो क्याम्पसमा कतिजना विद्यार्थी रहेछन्, कुन सब्जेक्टमा कतिजना विद्यार्थीले भरेर रहेछन् भन्ने कुरा चाहिँ एक्जाम टिप्लिकेट भयो। अब अर्को छ तलपट्टि सेन्टर म्यानेजमेन्ट, सेन्टर टिप्लिकेट छ। सेन्टर टिप्लिकेट भनेको कस्तो हो भने जस्तै मेरो क्याम्पस जस्तै मेरो सेन्टरमा कुन क्याम्पसका विद्यार्थीहरू परे भनेर हेर्नलाई चाहिँ यताबाट ट्याक्क सबै कुराहरू 82 मा सबै कुरा चुज गर्छौं। यसरी साइन्स एन्ड टेक्नोलोजीमा चुज गर्छौं, ब्याचलर भनेर चुज गर्छौं, प्रोग्राम यो भइहाल्यो, प्रोग्राम ड्युरेसन थर्ड इयरको भयो। अब कुन जस्तै रेगुलर हो कि पार्शियल चान्स कस्तो हो त्यो चुज गरेर यता सब्जेक्ट टाइप ओल्ड न्यू सब चुज गरेर यतापट्टि चुज गर्यौं भने त्यही अनुसार मेरो भनेको मेरो क्याम्पसमा होम सेन्टर परेको भने मेरो क्याम्पसमा होम सेन्टर पर्यो र मेरो क्याम्पसमा 2 जना विद्यार्थी थिए, 2 जना विद्यार्थीको सेन्टर कहाँ पर्यो त मेरैमा पर्यो भन्ने कुरो बुझियो है। अब जस्तै हैन अब यदि अन्यत्र क्याम्पसका विद्यार्थीहरू रहेछन् भने पनि यसरी नै के हुने भयो त लिस्ट देखिने भयो। जस्तै अब अहिले ओल्डको एक्चुअली सर्च गरेर हेरौँ हैन ओल्डमा कुनै विद्यार्थी छ छैन भने 2 जना विद्यार्थी कुन कोर्सका भयो त न्यू कोर्सका भयो भनेर बुझ्नु पर्यो। यसै गरी यदि अन्यत्र क्याम्पसका पनि विद्यार्थीहरू थिए उनीहरूको पनि यसरी सेन्टर मेरोमा चाहिँ असाइन गरेका थियो भने सबैजना विद्यार्थी यसरी देखिनेवाला थिए, जुन चाहिँ हामीले पेजबाट प्रिन्ट गरेर ल 5-6 वटा क्याम्पसका विद्यार्थीहरू
सेन्टर चाहिँ मेरोमा परेको छ भनेर यसरी देखिनेवाला थियो है। तर म अब अहिले होम सेन्टर मात्रै परेको अरू कुनै बनमा परेको हुनाले यसरी। अब अर्को रहेको छ एडमिनिस्ट्रेसन। एडमिनिस्ट्रेसनमा के छ भने एडिट स्टुडेन्ट डिटेल भन्ने छ। जस्तै स्टुडेन्ट डिटेल 2082 ब्याचका विद्यार्थीहरू देखाउँ भनेर उनीहरूको सच्याउनु पर्ने हुनसक्छ। अब 81 को यसरी देखाउनु पर्ने हुनसक्छ, यसरी 80 को देखाउनु पर्ने हुनसक्छ। जस्तै उनीहरूको रोल नम्बर के यसरी उसको बाको नाम बिग्रिया हुनसक्छ, कसैको आमाको नाम बिग्रिया हुनसक्छ, कसैको छोराको नाम बिग्रिया हुनसक्छ। त्यो एडिट गर्नलाई मतलब छोराको भन्छ सरी कसैको बाको नाम बिग्रिया हुनसक्छ, कसैको तपाईँको एड्रेस बिग्रिया हुनसक्छ, कहिले फोन नम्बर बिग्रिया हुनसक्छ। त्यो रजिस्ट्रेसनमा चाहिँ के गर्नु चाहिँ सच्याउन लाग्यो। त्यो रजिस्ट्रेसनलाई कतिखेर सच्याउन मिल्छ भन्ने कुरा सधैँ क्याम्पसले हामीले रजिस्ट्रेसन सच्याउन त दिँदैनौँ। एकचोटि त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयबाट रजिस्ट्रेसन प्रिन्ट भइसकेपछि हामी कसैले सच्याउन दिँदैनौँ। त्यो त्यस्तो बेला मात्रै सच्याउन मिल्ने हो जुन बेला तपाईँहरू इनिसियली रजिस्टर गर्दै हुनुहुन्छ र परीक्षा नियन्त्रण कार्यालयले भेरिफाई गरेको छैन भने त्यस्तो बेला चाहिँ हजुरले सच्याउन सक्नुहुन्छ। त्यसको त्यो प्रयोजनको लागि मात्रै दियो। जस्तै कुनै रजिस्ट्रेसन फर्म चाहिँ भेरिफाई भइसक्यो तर अन्य पनि सच्याउनु पर्ने देखियो भने यताबाट सच्याउन सक्छौँ भन्ने। त्यसै गरी इक्जाम फर्म एडिट भन्ने इक्जाम फर्म एडिट पनि सेम एज इट इज हो। कुनै पनि क्याम्पसले भेरिफाई गर्नु पर्यो भनेको त्यहाँबाट भेरिफाई गरिसकेपछि सच्याउन मिल्यो मिल्यो। तर त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले चाहिँ रुजु गरिसकेपछि चाहिँ हजुरले एडिट गर्न पाउनुहुन्न। त्यो अप्सन त हुन्छ तर तपाईँको डाटा एडिट गर्न मिल्दैन है। त्यो यस्तो बेला मात्र सच्याउन मिल्छ जबसम्म तपाईँहरूको हातमा हुन्छ र परीक्षा नियन्त्रण कार्यालयले रुजु गरेको हुँदैन। त्यस्तो सिचुएसनमा चाहिँ यसबाट सब्जेक्टहरू एडिट गर्न मिल्छ। आजको लागि यति नै। अरू केही बाँकी कुरा रहेछ भने अन्य भिडियोमा कन्टिन्यू गरौँला है त। आजसम्म भएको क्याम्पसलाई दिएको एक्सेस भनेको यति मात्रै हो है।